गर्नुहोस्। सम्पूर्ण मेरा साथीहरूमा नमस्कार। हामी यो भरतपुर 27 स्थित यो ददरानी भन्ने मुसर बस्तीमा हामी वुमन फ्रेन्डली सोसाइटी नेपाल र लायन्स क्लब अफ दिवीनगरको संयुक्त आयोजनामा हामी यो यहाँ हामी शैक्षिक सामग्री तथा लत्ता कपडा वितरण कार्यक्रम गर्न आइरहेका छौँ। र हामी यतिखेर यो यहाँ सात घर चाहिँ मुसर बस्ती रहेको छ र यहाँ हामी देख्न सक्छौँ। जो केही समय अगाडि हामी लगभग एक दुई महिना अगाडि हामी आएका थियौँ, जुन कि यहाँको मुसर बस्तीको चाहिँ सीमाङ्कित मुसर बस्तीहरूको चाहिँ हामी यहाँ विकासको लागि अथवा उहाँहरूको चाहिँ एउटा चाहिँ जुन घरवास योजनाको कार्यक्रम लिएर एउटा क्याम्पिङ बा गरेर हाम्रो युवा साथीहरू आत्मारामजी लगायतका साथी टिकाराम भुषाल लगायतका साथीहरूले हाम्रो एउटा अभियान थाल्ने र यहाँ मुसरहरूलाई एउटा व्यवस्थित घरवास योजना ल्याउनुपर्छ भन्ने अभियानमा हामी जोडिएका थियौँ। र उक्त समयमा हामीले उहाँलाई न्यानो कपडा वितरण गर्ने योजना पनि बनाएका थियौँ र उक्त समय हाम्रो योजना सफल हुन सकेन र हामी केही एक दुई महिना पश्चात हामी उहाँलाई जुन हामीले क्याम्पिङ गरेको योजना लिएर आइरहेका छौँ। र चाहिँ हामीले उक्त समयमा चितवन पोस्ट पत्रिकामा पनि उहाँहरूको मुसर यहाँको चाहिँ एकदमै यो 27 चाहिँ अति विकट क्षेत्र भन्नुपर्छ। यो यहाँको चाहिँ सामुदायिक मञ्चसँग जोडिएको उहाँहरूको आफ्नो घर जग्गा केही पनि नभएको त्यस्तो एकदमै अल्पसङ्ख्यक जुन कि नेपालको चाहिँ सीमाङ्कित वर्गमा सूचीकृत मुसरहरूको यहाँ बस्ती रहेको छ 6-7 घर। उहाँहरू एकदम दुःख र दयनीय अवस्थामा रहिरहनु भएको छ, जहाँ कि हामी देख्न सक्छौँ नजिकै सामुदायिक वन पनि छ, जहाँ यहाँ जङ्गली जनावरको पनि एकदमै असुरक्षा जङ्गल जनावरको सुरक्षा असुरक्षा छ। त्यस्तै उहाँहरूको जो बस्ने घर हामी देख्न सक्छौँ एकदमै झुपडी छ, उहाँको दयनीय अवस्था छ। यसमा चाहिँ केही मानवीय सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ र हामी अबको केही क्षणमा हामी उहाँहरूलाई यो लत्ता कपडा तथा हामी चाहिँ सचिव सामग्री वितरण गर्ने गरेका छौँ। र चाहिँ हामीले जुन योजना बनाए अनुसार नै हामी देख्न सक्छौँ यहाँ एउटा घर रेडी भइसकेको छ, जुन कि भरतपुर महानगरपालिकाले यहाँको चाहिँ घरवास योजना लाग्यो, जुन 24 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो र यो एउटा बनिसकेको छ भने 6 अरू बन्ने क्रममा छ। र यहाँलाई यही जानकारी गराउँदै अब हामी यो मुसर बस्तीको यो अभियानमा जोडिनु भएका सम्पूर्ण व्यक्तिहरू जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिँदै अब हामी यो सानो कार्यक्रमतर्फ यहाँलाई ध्यान केन्द्रित गर्न चाहन्छु। आयोजना गरेको कार्यक्रमका सहभागी त्यसै गरी यस कार्यक्रमलाई लक्ष्य अनुसार अनुरूप सफल बनाउन हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नुभएका बागमती प्रदेश सभासदज्यू र अन्य अतिथिगणहरू र यस समाजमा रहेर हामीले सदैव माया गरिरहने यस बस्तीका सम्पूर्ण सदस्यज्यू म धेरै बोल्न चाहिँ आज यस कार्यक्रममा म अत्यन्त बिजी भएको कारणले म यहाँ 10 मिनटको लागि मात्र आएको थिएँ र यो हजुरहरूले जुन संयुक्त रूपमा यो कार्यक्रम लिएर आउनुभएको छ, यसभन्दा अगाडि पनि हामीले यहाँ 2-3 यस्तै कार्यक्रमहरू हेल्थ केयर सेन्टरका धेरै साथीहरू आउनुभएको थियो र हामीले यहाँ कार्यक्रम पनि चलाएको थियौँ। एक दिन भरि नै हामी यो कार्यक्रममा थियौँ र त्यसै गरी यो बस्ती निर्माणमा पनि हामी धेरै अगाडिबाटै सायद यसको सबैभन्दा सुरुमा रिपोर्टिङ गर्ने व्यक्तिमध्ये म पनि एउटा थिएँ र यसलाई एकीकृत बस्तीको रूपमा हामीले निर्माण गर्नुपर्छ भन्ने सङ्कल्प लिएर पुऱ्याउँदैछौँ तर अब पुरा भएको छैन। यसमा यहाँहरू जस्तै समाजका हरेक वर्गहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण आशामा हामी छौँ र यसरी हातेमा यो कार्यक्रममा हामीले एउटा एकीकृत घुम्ना बस्ती यहाँ मात्र होइन हाम्रो यसै सुकौनमा पनि धेरै ठाउँमा हामीले बनाउनु छ। यस्तोहरू सदस्यहरूले हामीहरूलाई हाम्रो यो यस क्षेत्रमा आएर यो पुर्याउनु भएको महत्त्वपूर्ण यो योगदानको लागि हामी मेघोलीवासीको तर्फबाट धन्यवाद
यापन गर्न चाहन्छौँ र भोलि हुन गइरहेको मेघौली पर्यटन पाँचौँ मेघौली पर्यटन महोत्सवमा पनि उहाँको सहभागिता होस् अनि कामना गर्दै आशा अपिल गर्दै म यस कार्यक्रमबाट उजेल पर्न चाहन्छु। भूषण बस्तीमा हामीले राखिरहेका छौँ यस कार्यक्रमका स्वागत छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय सांसद कृष्णप्रसाद ज्योतिज्यू, त्यस्तै विशिष्ट अतिथि लान्च नगरका आजको यस कार्यक्रमका अतिथिगणहरू, विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिगणहरू तथा हाम्रा मेघौली महोत्सव पर्यटन विकास समिति तथा महोत्सवका सचिवालय सदस्य आत्माराम पौडेलज्यू, यहाँहरू सम्पूर्ण साथीहरू जो कलिग हाम्रो सहयोगी साथीहरू, त्यस्तै यस मुसर बस्तीका आम बुवा मुवा दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। हामी केही समय अगाडि लाग्छ 2 महिना अगाडि होला हामी यसै मुसर बस्तीमा हाम्रा स्थानीय आत्माराम पौडेलजी तथा हाम्रा युवा समाजी टिकाराम भुषालज्यूको आग्रहमा हामी उत्तम पोस्टका पत्रकार रामसन गरेर मलाई यहाँ बोलाउनु भएको थियो। हामीले यस क्षेत्रको चाहिँ पहिलोपटक हामीले यो दादरानीमा जुन चाहिँ मुसर बस्ती छ भनेर हामीले अवगत जानकारी पाएका थियौँ, हामीलाई यहाँ मुसर बस्ती छ भनेर जानकारी पनि थिएन र मलाई लाग्छ राज्यको यो नीतिमा अथवा हामी मानव जाति अथवा राज्यका जनताहरूले घाँस बाँस कपास यो राज्यको पहिलो जुन जनतालाई पुर्याउनु पर्ने राज्यको दायित्व लाग्छ। हामी यो राज्यबाट विहीन यो यहाँका जो मुसर बस्ती हामी देखिरहेका छौँ राज्यको सुविधाबाट अथवा राज्यबाट पाउने अधिकारहरूबाट उहाँहरू वञ्चित त भएको छैन भन्ने हामीलाई आभास लाग्यो, जहाँ कि उहाँहरूको एक क्षेत्रमा आफ्नै जग्गा पनि छैन। उहाँहरूको हामी देख्छौँ यो जाडो महिनामा उहाँले कसरी आफ्नो जीवन गुजारा गर्नुभयो होला, उहाँहरूको लागि न्यानो सिरपहरू पनि थिएन, त्यो कठ्याङ्ग्रीको जाडोमा उहाँहरू दिन काट्न बाध्य हुनुभएको थियो। लाग्छ यहाँ नजिकैको सामुदायिक वन हामीले देखिरहेका छौँ जहाँ कि हाम्रा जङ्गली जनावरबाट पनि यस क्षेत्र उहाँहरू जुन जीवनयापन गर्नुभएको छ साँच्चिनुभन्दा उहाँहरूको एकदम असुरक्षा छ र यस कारणले गर्दाखेरि यहाँ हाम्रा साथीहरूबाट पनि हामीलाई केही सल्लाह भएको थियो भने यसलाई उहाँहरूलाई एउटा घरवास योजना कार्यक्रम हामी मिलेर गरौँ नि त भन्ने एउटा चाहिँ हाम्रो योजना बनेको थियो। तदनुरूप हामीले चाहिँ पत्र पत्रिका मार्फत सामाजिक सञ्जाल मार्फत यस अभियानलाई हामीले तीव्रता दियौँ र बिचमा हामीले यो न्यानो कपडा पनि क्याम्पेन गरेका थियौँ तर हामीले समयमा आउन भ्याइएन र त्यस समयमा बिचमा चाहिँ केही साथीहरू आएर यहाँ न्यानो कपडा रात भित्र पनि गरेर जानुभएको थियो र हामीले त्यस समयलाई हामीले बाचा गरेका ती प्रतिबद्धताहरूलाई आज पुरा गर्न आइरहेका छौँ र चाहिँ लाग्छ उहाँहरूले जुन जीवन कष्टकर छ एउटा जुन एउटा मानव भएर जुन कुरा चाहिँ उहाँले चाहिँ आफ्नो जीवन जुन दैनिक जीवनमा उहाँले चाहिँ उपभोग गर्नुपर्ने जुन चिज पूर्वाधार अथवा उहाँहरूको चिजहरू थिए त्यो अभावै अभावको अवस्थामा हामीले यो सानो सहयोग जुन साथीहरूले सहयोग गर्नुभएको छ विशेष त म वुमन फ्यामिली सोसाइटीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जुन एउटा कपडाको क्याम्पिङमा उहाँले सहयोग जुटाइदिनु भयो त्यसलाई यसलाई चाहिँ जम्मा गरेर जुन यहाँसम्म आउन यो कार्यक्रम गर्न सफल भयो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै लान्च क्लब टिभीनरका सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र यो सानो सहयोगले उहाँहरूको जीवनमा थोरै भने पनि राहत पुगोस् भन्ने यही शुभकामना दिँदै र राज्यले पनि उहाँहरूको चाहिँ जुन जीवनयापनमा जुन एउटा पाउने जुन अधिकार छ त्यो विषयमा चाहिँ ध्यान केन्द्रित दियोस् र आजका प्रमुख त्यो माननीय सांसदजीलाई पनि ध्यान आकर्षित गर्दै मेरो सानोभन्दा यहाँ दर्शक भनेर यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस प्रदेशका माननीय अन्य विभिन्न सङ्घ संस्थाका अतिथि र उपस्थित अन्य महानुभावहरू, अब हामी अघि टुकमानजीले कुरो राखिसक्नु भयो यो वितरण अलि समयमै अलिकति गरौँ गरौँ भन्दा भन्दा पनि अब हामीलाई हरेक विषयले चाहिँ अलिकति व्यस्त रहने र कहिले लास्ट क्लबको पनि हप्ताको एक दिन एउटा कार्यक्रम केही न केही गरौँ भनेर हामीले सरसफाई अभियान पनि चलाएका छौँ। त्यसै गरी अब यो सामग्री
लगे वितरण भी करने त्यहाँ गए साथी सांत्वना भी दिने त्यहाँ जानुपर्यो भन्ने कुरो आज भएर हामी आइयो र यो कार्यक्रम में हामीले यसै आएर वितरण गर्ने यसै आउने यो टिम मिलेर काम गर्ने भन्ने हुँदा हुँदै पनि आज हाम्रो परिस्थिति एउटा सौभाग्यको पनि कुरा हो। आदरणीय कृष्ण भुटेल जी के प्रमुख आतिथ्यमा हामी यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र यो कार्यक्रम ले उहाँलाई यहाँ 5-6 घर करिब हुनुहुँदो रहेछ, उहाँहरूलाई यसले केही सहयोग त जुड्छ नै र अरू काम पनि हुँदै जान्छन् र मैले यहाँहरूलाई के अनुरोध गर्न खोजेँ भने अब तपाईँहरू पनि हिजो जसरी बसियो हिजो जसरी हामी हिँडियो डुलियो जसरी काम गरियो त्योभन्दा अब अलिकति सुधारिन पनि पर्यो, हामी अलि भिन्न तरिकाले चलखेल गर्नु पर्यो, आफ्ना बच्चा बच्चीहरूलाई समयमा विद्यालय पठाउने पढाउनको लागि खर्च भएन विद्यालय लगायत यस्तै सङ्घ संस्थाहरूसँग हजुरहरूले माग गर्नुहोस् र हजुरहरूको बच्चा बच्चीहरूलाई पढाउने व्यवस्था सम्बन्धित विद्यालयले र अरूले पनि गर्नेछन् र यहाँहरूले पनि आफ्नो काममा अब सुधारिन पर्ने बाध्यता परिस्थिति पनि छ। हिजोको जस्तो खोलाकै भरमा माछा मार्ने सामान्य दाउरा घाँस दाउरा तरकारी निउरो टिपेर हिजो गुजारा भइराखेको थियो भने अहिले अब त्यो सम्भावना धेरै कम छ, जोखिम पनि छ, त्यस कारणले यहाँहरूलाई त्यतातिरभन्दा अब केही कामहरू खोज्ने केही जग्गा जमिनहरू मिल्छ भने त्यहाँ खेतीपाती गर्ने र आफ्नो बच्चा बच्चीहरूलाई राम्रोसँग पढाइ लेखाइ गराउनु भयो र बच्चा बच्चीहरूले राम्रो पढाइ लेखाइ गरे भने भोलि तपाईँहरूले जुन किसिमको परिस्थितिमा आफ्नो जीवनयापन गर्नुभएको छ त्यसमा सुधार आउँछ, बच्चा बच्चीहरू भिन्दै हिसाबले आफ्नो काममा लाग्नेछन् भन्दै यो जुन सामग्रीहरू जुटाउनु भयो यो सामग्री जो जसले उपलब्ध गराउनु भयो उहाँहरू सबैलाई लायन्स क्लब दिव्यनगरको तर्फबाट र कालोबन्दर उपभोक्ता समितिकै तर्फबाट पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई जसरी आज ठिक समयमा सञ्चालन गर्ने र समयमै सक्ने भन्ने जुन कुरो थियो यसको लागि हामी सबै लागेर यो कार्यक्रम समापनतिर पनि लगभग अब हामी वितरण पछि गर्नेछौँ भन्दै पुनः यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। फ्यामिली सोसाइटी र दिपनगरको संयुक्त आयोजनामा न्यानो कपडा वितरण कार्यक्रमका प्रमुख कार्यक्रम लायन्स क्लबका सल्लाहकार साथीहरू सामाजिक साथीहरू कालोबन्दर सबै आदरणीय सामाजिक अभियन्ताहरू विशेष गरी यहाँ अब शम्भु लगायतको यो मुसर परिवार सबै आमा दिदी बहिनीहरू छोराछोरीहरू धेरै कुरा आएछ, तपाईँहरूले दुःख पाएको धेरै नै भएको छ, हामीले प्रयत्न पनि गरेका छौँ, अलिकति कुरा आइसक्यो शिक्षा अगाडि लानु पऱ्यो पढ्नु नि पऱ्यो केटीकेटी पढाउनु पऱ्यो माछा मारेरै खानुहोस् भनेर हामीले पोखरी सुरु 64 सालमा गरेको तपाईँलाई भनी पनि हालेँ होइन माछा पनि मार्नुहोस् तर पोखरीमा माछा राखौँ त्यसलाई संरक्षण गरौँ नदी किनारमा नजाउँ अब जङ्गल जनावरको पनि समस्या छ हाम्रै आफ्नै ज्यान नोक्सानी हुन्छ धेरै कुराले जङ्गलमा जान पनि राम्रो हुँदैन बर्खामा बाढी आउँछ सबै कुरालाई ख्याल गर्दा अलिकति नयाँपनबाट जाने तपाईँहरूकै परिवार मलाई लाग्छ अलिक साझा पनि स्कुल उतापट्टि भन्ने फ्यामिली सोसाइटी र लायन्स क्लब अफ दिपनगरको संयुक्त आयोजनामा न्यानो कपडा वितरण कार्यक्रमका प्रमुख कार्यक्रम लायन्स क्लबका सल्लाहकार साथीहरू सामाजिक साथीहरू कालोबन्दर सुन्दरजी सबै आदरणीय सामाजिक अभियन्ताहरू विशेष गरी यहाँ अब शम्भु लगायतको यो मुसर परिवार सबै आमा दिदी बहिनीहरू छोराछोरीहरू धेरै कुरा आएछ तपाईँहरूले दुःख पाएको धेरै नै भएको छ हामीले प्रयत्न पनि गरेका छौँ अलिकति कुरा आइसक्यो शिक्षा अगाडि लानु पऱ्यो पढ्नु नि पऱ्यो केटीकेटी पढाउनु पऱ्यो माछा मारेरै खानुहोस् भनेर हामीले पोखरी सुरु 64 सालमा गरेको तपाईँलाई मैले भनी पनि हालेँ होइन माछा पनि मार्नुहोस् तर पोखरीमा माछा राखौँ त्यसलाई संरक्षण गरौँ नदी किनारमा नजाउँ अब जङ्गल जनावरको पनि समस्या छ हाम्रै आफ्नै ज्यान नोक्सानी हुन्छ धेरै कुराले जङ्गलमा जान पनि राम्रो हुँदैन बर्खामा बाढी आउँछ यी सबै कुरालाई ख्याल गर्दा अलिकति नयाँपनबाट जाने तपाईँहरूकै परिवार मलाई लाग्छ अलिक साझा पनि स्कुल उतापट्टि भन्ने फ्यामिली सोसाइटी र लायन्स क्लब अफ
माछा मारेर खानुस् भनेर हामीले पोखरी सुरु 64 सालमा गरेको तपाईलाई मैले भनि पनि हाले हैन माछा पनि मार्नुस् तर पोखरीमा माछा राखौं त्यसलाई समर्थन गरौं नदी किनारमा नजाऊ अब जंगल जनावरको पनि समस्या छ हाम्रो आफ्नो ज्यान नोक्सानी हुन्छ धेरै कुराले जंगलमा जान पनि राम्रो हुँदैन बर्खामा बाढी आउँछ यी सबै कुरालाई ख्याल गर्दा अलिकति नयाँ पनबाट जाने तपाईहरुकै परिवार मलाई लाग्छ अलि साझा परिस्कृत पट्टि भन्दा अरुण माझी र अर्को के भाइ अरुणको भाइको नाम उसलाई भर्ना प्रचण्ड कमेडीको समस्यामा गरियो पढाइ सुरु भयो अरूलाई पनि पढाउने कुरामा चाहिँ हामी तपाईँहरूलाई के समस्या आउँछ पढाउने कुरामा कुनै समस्या हुन्न अब स्कुलसँग पनि छ हामी पनि वातावरण तयार गर्छौँ त्यो सकिन्छ सँगसँगै घर बनाउने कुरा सुरु भएको छ अहिले एउटा बनिएको छ महानगरपालिकाले सायद सुरु यो घरको खर्च कति लाग्यो तपाईँहरूले पहिला त एकदम एकिन थाहा हुनु पऱ्यो हजुर हाम्रो थाहा छैन हेर्नु हो त्यो थाहा हुनु पर्छ हाम्रो थाहा छैन घर त बनायो सुन्नु सुन्नु के हुन्छ सुन्नु न सुन्नु अहिले पछि सुन्नु न यहाँ आत्मराजहरू हुनुहुन्छ यहाँ टिकाराम भाइहरूको अगाडि लागेको छ टिकारामको थाहा हुन्छ नारायणजी हुनुहुन्छ सबैसँग सल्लाह सुन्नु सुन सुन यसको कति लाग्यो अब यहाँ घर कति बनाउनु पर्ने छ कति बनाउनु पर्ने छ भन त चारवटा बनाउनु पर्छ अब मैले अरू साथीहरूलाई भन्छु है लाइन साथीहरूलाई अस्ति मात्रै सूचना जारी भएको छ प्रदेश सरकारबाट वेबसाइट मैले हाम्रो मेरो स्वकीय बाबुलाई भनेको छु हिजो भौतिक तथा पूर्वाधार विकास मन्त्रालयको वेबसाइटमा सबै भन्ने थाहा हुन्न होइन र अल्पसङ्ख्यक चेपाङ अब यो दराई भनौँ न भोटे माझी मुसरको लागि घर बनाउने कार्य सूचना भएको छ सूचना के आउँछ त्यो कुरा हेर्नु पऱ्यो हेर्नु पऱ्यो अनि न्यूनतम कति लाग्दा एउटा घर बन्द रहेछ त्यो हामीले इस्टिमेट गर्नु पऱ्यो किनभने सरकारी स्रोत पनि बिना इस्टिमेट आउँदैन त्यो पनि ख्याल गर्नु पऱ्यो तपाईँहरू अलिकति ठिक छ भोलि त वडामा आउला महानगर आउला अनि प्रदेश सरकार सूचना जारी गरिरहेको छ अरू पनि तपाईँलाई सबैहरू सामाजिक क्षेत्रमा भनेको जसले त्यो वेबसाइट हेरिन्छ नि त्यो गरेर त के के प्रक्रिया पुग्दो रहेछ त्यसलाई प्रयत्न गर्नु फेरि भोलि के हुनसक्छ भने हाम्रो त यही समस्या छ नि त अर्को ठाउँमा छन् मान्छेहरू पहिले यहाँ सुरु भएको यसलाई पुरा गरौँ भन्छ मैले बिहान मात्रै मैले महानगरको मेयरलाई कुराकानी गरेँ दुईले तपाईँको पनि टाइम छ भने आउनुहोस् एउटा कप संस्थाले राखेको छ भने मैले उहाँलाई सूचना पनि गरेँ यस्तो यस्तो छ मेरो साहब एउटा त बनेको पनि पहिला सुरुमा आएको थिएँ सबैले चिन्छन् मलाई हजुर हिजो म यहाँ मान्ने नहुँदैन पनि आइरहने मान्छे हो यहाँ यहाँ त हामी त मान्छे मरेर घाटा पनि ठाउँ पनि हो नि हामी त आइरहन्छौँ होइन यो बाटो लाने हो त्यसो हुँदाखेरि चाहिँ के छ भने हामी तपाईँहरूसँग परिचित पनि छौँ एकचोटि विद्यालय कार्यक्रमबाट अमित सेचन र म पनि आयौँ होइन अनि मिडियामा पनि कुराहरू गए गुनासा पनि राखौँ तर आएको स्रोतलाई प्रयोग पनि गरौँ सबभन्दा पहिला तपाईँहरू जति बेला पनि पुरुष विशेष गरी पुरुष साथीहरूले जति बेला पनि खाने काम पनि नगर्नु होला के हुन्छ त्यसले गर्दाखेरि कुरा गर्न आयो त अर्कै जान्छ कि अनि बेलुका तपाईँहरू आपसमा झगडा नगर्नुहोस् अब कहिलेकाहीँ झगडा गरिरहेको सुने आज झगडा गरिरहेको पनि के हुन्छ आउने मान्छे आउँदैन सुन्नुभयो त्यो बन्यो अब हाम्रा पनि बन्न पऱ्यो भन्नु पऱ्यो तपाईँहरू आफू तपाईँ तपाईँ झगडा गरेर भएन हो त्यही त्यो कुरा बुझ्नु भएको छ नि म त्यो कुरा भन्न खोजेको अरू कुरा धेरै भयो अब यी बच्चाहरू सानसाना छन् कपडा कति पुग्छ पुग्दैन होइन ठिक छ यो कपडाहरू प्रयोग गरौँ अहिले बसेरै गर्ने कुरा जस्तो गर्न खोजेको मैले होइन तपाईँहरूलाई यहाँ जाडोमा न्यानो गर्मीमा शीतल हो त्यति घर बसी अब यहाँ त समस्या अर्को पनि के छ भने फागुन चैत आयो नि यस्तो घरहरूमा चाहनु आगो बालियो भने आगो आगो निस्किन्छ आगो निस्किन्छ होइन यो यसलाई किन लाउने कुरा पनि छ त तपाईँहरूले ल्याएको र सदुपयोग गराउने पखन बाढीबाट बस्ने सुन न बाढीबाट बस्ने जति बेला पनि जङ्गल नजाने माछा मारेर खान मन लाग्यो त्यो पोखरीमा गरौँ त्यहाँ म वाडालाई पनि कुराकानी गरौँ हजुर त्यो बेला पोखरीबाट खोल्या हो अहिले मारेन जी अध्यक्ष हुनुहुन्छ पख पख त्यो कुराकानी गरौँ माछा मारेर नै खाने होइन समरस पनि गर्ने सर मैले एउटा कुरो भन्छु है फागुन महिनाको 17 गते जुन मेगौली होइन मेगौली 27 दद्रेनीमा जुन हामीले यो सानो सहयोग
यस ठाउँमा एउटा मानवताको नाताले यस ठाउँमा दिदीबहिनी दाजुभाइसँग एउटा माया सम्बन्ध साथले एउटा मौका अवसर पर्यो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथि सुन गरिमामय पदमा आसन ग्रहण गरेर बसिराख्नु भएको छ र सम्पूर्ण संस्थाबाट पाल्नुभएका अतिथिगणहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यस ठाउँमा हेर्दाखेरि एकदमै पिछडिएको ठाउँ पनि र यहाँका मानिसहरू अलिकति सरसफाइमा कमी भएको मैले देख्दछु। यो समय अब गर्मीको समय आएको छ, सरसफाइमा एकदमै ध्यान दिन जरुरी छ किनकि गर्मीको समयमा धेरै रोगहरू पनि लाग्न सक्छ र जुन बच्चाका अभिभावकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो बच्चालाई एकदमै केयर गर्नुहोस्। स्वास्थ्य र शिक्षामा एकदमै हामीलाई आवश्यक छ यो समयमा हेर्नु पर्दाखेरि। अनि मैले बच्चाहरूलाई पनि देखेँ अलिकति स्वास्थ्यमा चाहिँ बाबा मम्मीको ध्यान गएको जस्तो लागेन मलाई। आउँदो दिनहरूमा एकदमै सुधारिएर आफ्नो बच्चाहरूलाई अगाडि बढाउनुहोस् र शिक्षाको क्षेत्रमा हेर्दाखेरि पनि स्कुल सायद कारण के कस्तो छ अलिकति बच्चाहरूलाई सबभन्दा पहिला पाठशाला भनेकै आफ्नो घर परिवार बुवा आमाहरू हुनुहुन्छ उहाँहरूले जस्तो शिक्षा दियो त्यस्तै बाटोमा बच्चाहरू हिँडिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि बच्चाहरूलाई चाहिँ एकदमै हजुरहरूले केयर गर्नुहोस्। अब यो छेउछाउमा हेर्दाखेरि जुन जङ्गलको छेउछाउ छ र नारायणी पनि सायद नजिकै होला त्यो कारणले गर्दाखेरि बच्चाहरू गर्मीको टाइममा पौडी खेल्न जाने अनि जनावरहरू आएर आक्रमण गर्ने कति बच्चाहरू खोलामा डुबेर पनि कति ठाउँमा घटनाहरू घटिरहेको छ त्यो चाहिँ एकदमै केयर गर्नुहोस् र आउँदो दिनहरूमा फेरि पनि हजुरहरूसँग यो माया साट्ने अवसर फेरि पनि मिलोस् र यस्ता कार्यक्रमहरू हामीले हरेक ठाउँमा स्वास्थ्य शिक्षाको बारेमा हामीले यो स्कुल बोर्डिङहरूमा धेरै संख्यासम्म हामीले कार्यक्रम गर्दै आएका छौँ। यो ठाउँमा पनि आज अवसर मिल्यो सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिँदै यस कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। सुरेश मुसर आत्मारामजी आउनु तपाईँ अब आत्मारामजी प्लसको लागि बोल्न सक्नुहुन्छ? कति वर्ष हुनुभयो? वर्ष थाहा छैन? लगभग 100 वर्ष पुग्नु हो। ए अनि वृद्ध भत्ता त खानु भएको छ नि? हजुर घर चाहिँ कुन? यतापट्टिको हो। ए अनि अस्ति नै हामी आएका थियौँ तपाईँहरूको यहाँनिर होइन, हामीले धेरै बुझेका थियौँ, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ कपडा चाहिँ सङ्कलन गरेर यहाँ बाँड्ने भनेर अस्ति नै हामी आएका थियौँ र त्यतिखेर हामी आउन भ्याएनौँ। अहिले हामी आउँदैछौँ तपाईँहरूलाई कपडा दिएर, तपाईँहरूको बच्चा बच्चीलाई हामीले चाहिँ पढ्ने विद्यार्थीहरूलाई चाहिँ पनि कपी कलम लिएर आएको छौँ बुझ्नुभयो नि। अनि त्यति बेला हामीले यो घर पनि बनाउने भनेर हाम्रो यहाँका साथीहरूसँग कुरा गरेका थियौँ होइन, अनि महानगरसँग कुरो भएर महानगरले पनि सहयोग गरेर तपाईँहरूलाई यो घर बनाउनलाई सहयोग गरेको छ बुझ्नुभयो नि आमा है। ल हस् हस् थ्याङ्क यू धन्यवाद। Thank you.